हरे कृष्ण। आज हामी श्रीमद् भागवतम पहिलो स्कन्द अध्याय 18 श्लोक संख्या 13 उच्चारण गर्न जाँदैछौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ। यसमा चाहिँ भक्त सङ्घको महिमाको बारेमा बताइएको छ। तुलयामलवेनापि न स्वर्गं न पुनर्भवं भगवत सङ्गी सङ्गस्य मर्त्यानां किम् उताशिषैः। इसको translation: the value of a moment's association with the devotee of the Lord cannot even be compared to the attainment of the heavenly planets or liberation from matter, and what to speak of the worldly benedictions in the form of a material prosperity, which are for those who are meant for death. So भक्तको जुन सङ्घको जुन महिमा छ, यो महिमाको तुलना हामी स्वर्गसँग पनि हामी कम्पेयर गर्न सक्दैनौँ, मुक्तिसँग पनि कम्पेयर गर्न सक्दैनौँ, या कुनै पनि यो भौतिक जगतको कुनै पनि त्यस्ता यश मान प्रतिष्ठान अथवा कुनै पनि कुरा, कुनै पनि विषयसँग हामी तुलना गर्न सक्दैनौँ। किनभने ती जति पनि भौतिक विषयहरू छन्, यी सबै के हुन्छन् त मृत्यु पश्चात नष्ट हुन्छन्। तर एक समयको चाहिँ जुन भक्तको सङ्घबाट एउटा व्यक्तिको के हुन्छ त भन्दा उसको जीवन कायापलट हुने गर्दछ, उसले भगवत प्रेम प्राप्त गर्दछ हैन। जसरी नारद मुनिको हामीले उदाहरण देख्न सक्छौँ। नारद मुनिले जसरी चाहिँ साधुको सङ्घबाट उहाँ नारद मुनि हुनुभयो, त्यस्तै गरेर हामीले पनि भक्त सङ्घको लागि हामीले लालसा व्यक्त गर्नुपर्दछ। र जीवनमा त्यस्ता अवसरहरू आएका छन् जहाँ चाहिँ हामीले भक्त सङ्घलाई छोडेर हामीसँग धेरै भौतिक विषयहरू पनि हुन सक्छन् भने अर्कोतिर चाहिँ भक्त सङ्घ छ भने हामीले केलाई चुज गर्नुपर्ने रहेछ त भन्ने कुरा पनि हामीले यहाँबाट बुझ्न सक्छौँ। यदि हामीले भगवानका भक्तको सङ्घ गरेका छौँ भने भगवानको भक्तले सदैव भगवानको नै चर्चा गर्ने गर्दछ। सो जसको कारणले गर्दाखेरि चाहिँ हामीले यदि भगवानका भक्तहरूको सङ्घ गरेका छौँ भने हामीले भगवानको पनि सङ्घ गरेका छौँ। किनभने जहाँ भगवान हुनुहुन्छ त्यहाँ भक्त हुनुहुन्छ, र जहाँ भक्त हुनुहुन्छ त्यहाँ भगवान पनि हुनुहुन्छ। हरे कृष्ण।